हेलो गाइज नमस्ते तसे तरेक वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल स्मित हर्ष तामाङ. सो आज म हजुरहरूको समक्षमा हेरेर नयाँ भिडियो लिएर उपस्थित भएको छु. र त्यो चाहिँ के हो भने चाहिँ हामी यहाँ तल भ्यू पोइन्टमा घुम्न आएको थियो. यतिकै टाइम छ टाइम पास है. अन्त राम्रो राम्रो जग्गाहरू छ. आशा गर्छु कि तपाईँहरूले मन पराएर दिनुहुन्छ भनेर है. हेर्नुहोस् ओके हेर्नुहोस् वा आज चाहिँ म फेरि अन्तै जग्गा आइराखेको छु. यहाँ कम्सीहरू छ चाहिँ. अब यस्तो दामी है रेली हो यो तलको चाहिँ रेली यस्तो रहेछ. अन्त एकदमै मजाको जग्गा यस्तो रहेछ है. अन्त यहाँ माथि पनि छ. यहाँ चाहिँ अहिले हामी पुच्चे डाँडाको ठिकै मुनिपट्टि रहेछ. यो जग्गा चाहिँ कम्सी हो कि के भन्ने जग्गा हो. अन्त हामी यसैकै घुम्न आएको जग्गा चाहिँ. अब गाडीहरूतिर लिएर आयो भने चाहिँ उयो रहेछ. अलिकति सानो बाटो रहेछ है. तर मजाको चाहिँ मजाको रहेछ यो जग्गा एकदमै मजाको. यहाँ माथि चाहिँ हो यो माथि चाहिँ उयो हो पुच्चे डाँडा भन्ने जग्गा. एकदम दामी जग्गा रहेछ. बस्ने जग्गाहरू पनि रहेछ यहाँनिर. एकदमै मजाको हरियाली हरियाली माथितिर सबै यस्तो रहेछ. एकदमै मजाको छ. अन्त अब खासमा यो जग्गामा चाहिँ अहिले पिकनिक पोइन्टहरू रहेछ है. हामी चाहिँ यहाँनिर पिकनिक पोइन्ट खोज्न आएको यहाँ तल. अन्त अब पिकनिक भन्नाले पनि अब त्यस्तो उयो त खासैमा के होइन उयो गर्ने. जस्ट खाना पकाएर आएर यहाँ खायो भने मात्रै रहेछ अब यो जग्गातिर चाहिँ है. अन्त त्यस्तो पानीहरू राम्रो खेल्ने ग्राउन्डहरू यस्तोहरू त केही पनि छैन रहेछ हो. अन्त यो जग्गामा यस्तो रहेछ राम्रो खाएको त यस्तो केही पनि छैन. पानीको चाहिँ अलिकति प्रब्लम हुने जस्तो रहेछ. अन्त एकदमै जग्गा चाहिँ राम्रो भ्यू एकदमै राम्रो रहेछ यो जग्गा. ओह्रालो लास्ट यो जग्गामा चाहिँ डेन्जर एकदमै भिड रहेछ है. अन्त अलिकति होसियार गर्नुपर्ने रहेछ अब म तपाईँहरूको लागि. तर जे पनि गर्नेछु है तपाईँको देखाउनु तपाईँको लागि हो. वहाँ यो भिड मुनि चाहिँ एकदमै ना एकदमै डर लाग्दैछ मलाई. भित्रभित्र हिँड्दैछु तर म तपाईँहरूको लागि हो यो चाहिँ है. अन्त एकदमै डर लाग्दो डेन्जरै भिड छ यो मुनि चाहिँ. अन्त हेर्दै गर्नुहोस् है त के हुने रहेछ. म तपाईँहरूलाई हल्का देखाउनेछु. डरसरी भए पनि म खिच्दैछु तपाईँको लागि हो. बाटो हेर्नुहोस् पछाडिको बाटो कस्तो रहेछ. चाहिँ हामी यहाँ पर डाँडामा थियो है. अहिले चाहिँ वरिपट्टि आइसक्यो. हामी यता वरिपट्टि आइसक्यो. एक त
एकदमै मजाको जग्गा यो जग्गामा चाहिँ एकै भएर मेरो सेन्टपको हालत चाहिँ यस्तो भयो पुरै कुरो बहुत कुरो लाग्यो कि यो ट्रिपले चाहिँ खेताला बोलाउनु पर्छ होला जस्तो लाग्दैछ मलाई बहुत कुरो अब हेर्नुहोस् न अब यो जग्गामा यस्तो डाँडामा भिडै भिडमा आएको हो गोतु लिन्छ चाहिँ होला अब यहाँ हेर्नु के हो यस्तो ढुङ्गाहरू चाहिँ झर्ला जस्तो छ यो जग्गामा चाहिँ रक यस्तो ठुलो रहेछ है ढुङ्गा आमा अन्त डाँडामा आएर चाहिँ अब यहाँनिर चाहिँ केकहरू बर्थडेहरू मनाएर बोतलहरू फुटाएर यस्तोहरू गर्ने जग्गा रहेछ बाइ द बाई जे भए तापनि राम्रो रहेछ है डाँडा काँडा हेर्नुहोस् न यस्तो माथि माथि यस्तो ढुङ्गा ठुल्ठुलो आमा ओ माई गॉड सक्दैन यहाँ बस्नु रेगाटो चल्दैछ पुरा वाओ यो जग्गाको व्यवसाय अब है कहीँ टाढो कहीँ जानु पर्दैन रहेछ यति नै हाम्रो वरिपरि नै यस्तो जग्गा राम्रो थियो तर अब यो चाहिँ यति नै हो अब ढुङ्गा गाडी है डरलाग्दो भएर चाहिँ यो जग्गामा चाहिँ अलिकति साह्रो पर्ने रहेछ थाके पुरा आम्मामा अब यहाँबाट चाहिँ कस्तो देख्दो रहेछ हेर्छु है पुगिरहनु भयो एकदम राम्रो छ वा हेर्नुहोस् हेर्नुहोस् तलतिर गाउँहरू है यति दामी जग्गा यहाँ कहिले पनि आएको थिएन म यो जग्गामा बसेर 22-23 वर्ष अनि 23 वर्ष भयो भनौँ न तर अब यहाँ मुनि नआएको जग्गा एकदमै आइपुगेको थिएन यो जग्गामा होइन सुन्नु त सुनेको यहाँनिर यस्तो योहरू छ भनेर सुनेको तर आइ चाहिँ नपुगेको हो कि यो जग्गामा चाहिँ होइन अन्त हेर्नुहोस् न यो जग्गातिर भ्यू यस्तो दामी छ यहाँनिर चाहिँ सानोबाट ग्राउन्ड जस्तो रहेछ यो एरियामा चाहिँ ग्राउन्ड रहेछ पिकनिक एरिया चाहिँ त्यसलाई नै भन्दो रहेछ यो एरियामा होइन अन्त हावा घरहरू यति दामी है अन्त हेर्दै गर्नुहोस् अब आजको यतिकै हुन्छ होला यहाँ पनि रहेछ सानोबाटै है मजाको वर्सहरू लेखेको छ यहाँ ओके यहाँबाट मुनि चाहिँ कस्तो चाहिँ देख्दो रहेछ हावा घरहरू पनि सबै बस्ने जग्गाहरू पनि सबै भएको सेमहरू छ देख्नुहुनु चाहिँ अब यहाँ माथि देख्नु चाहिँ यस्तै हो ओके अन्त हेर्दै गर्नुहोस् ओके अन्त अब आज मेरो भ्लग चाहिँ मैले यहीँ रोक्न चाहेँ है यहाँ हेर्नु न सेमतापतिर चाहिँ कुरो कति लागेको रहेछ यस्तो बेसी लागेको छ अब यो माथि खोज्नुपर्छ खोज्नुहरू टिप्नुपर्छ ओके अन्त थ्याङ्क यू फर वाचिङ है अन्त यसरी नै मलाई साथ सपोर्ट दिइरहनुहोस् तपाईँहरूले थ्याङ्क यू फर वाचिङ अन्त मलाई साथ तपाईँको साथ सपोर्ट सबै चाहिएको छ अन्त अब के भन्नु म फेरि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु ओके अन्त बाबा है यहाँ चाहिँ अहिले सुसाइड पोइन्ट भन्ने जग्गामा हो यो जग्गामा चाहिँ पहिरो गएछ यति मजाले यो डाँडामा जाने जग्गा थियो है पहिरो गएछ अन्त यहाँ तल चाहिँ सुसाइड पोइन्ट हो यो चाहिँ यो डाँडा चाहिँ अन्त अघि हामी गएको जग्गा चाहिँ यहाँ तल हो यो जग्गामा चाहिँ हामी गएको हो अघि अन्त अब यति नै हो तल चाहिँ नजाने पुरा भोक लाग्यो गरम जाडो पनि भयो यो जग्गामा चाहिँ एउटा क्याफे खोलेको रहेछ है अन्त यहाँनिर चाहिँ अब रमाइ राम्रो पाउने के खानेकुरो पाउने जग्गा पनि रहेछ यहाँनिर चाउमिनदेखि लिएर मोमोदेखि लिएर चेक्सेन के हो धेरैवटा पाउने जग्गा रहेछ यहाँ चाहिँ यस्तो रहेछ त्यो भित्र चाहिँ मैले अघि देखाएको भित्र है अन्त यो जग्गामा सबै खानेकुरो एकदमै राम्रो अभाइलेबल राम्रो रहेछ यहाँ जग्गामा कफीदेखि लिएर तपाईँको मिठाईहरूदेखि लिएर पानीहरूदेखि लिएर सबै आइसक्रिमहरू पनि रहेछ वाह यो जग्गा आइसक्रिम पनि पाउँदो रहेछ अन्त यो अब यो भ्यू पोइन्ट हामी पहिला सानोमा आएको है
अन्त अब अहिले चाहिँ यस्तो यहाँनिर मोमोहरू पनि बनाउनु हुँदैछ उहाँहरूले. हजुर दिदी नमस्ते. हजुर अन्त यहाँ चाहिँ मोमो के को मोमो पाउँछ दिदी यहाँ? ओ हजुर भेज अन्त अरूहरू सबै हुन्छ. खानाहरू हामीले अर्डर गरेर पनि पाउँछ है? ए भेज खाना नन भेज सबै पाउँछ है? ओ एकदमै राम्रो छ. यहाँ चाहिँ उहाँको किचन अन्त वासरुमहरू यहाँदेखि उता छ होला यहाँबाट बाहिर यस्तोहरू एकदमै मजा गर्छ यो जग्गामा. ऊ क्यान्टिनको माथिबाट चाहिँ यस्तो दमी रहेछ. यहाँ चाहिँ भ्युज एकदम मजाको देख्दो रहेछ यो माथि यहाँ जग्गामा चाहिँ है. हामी अहिले म क्यान्टिनको यहाँ माथि हो राम्रो छ सबै. अहिले त्यति उयो चाहिँ भएको छैन रहेछ तर अब हुनेवाला रहेछ धेरै छिटो चाँडै हुने रहेछ यो जग्गामा. सुसाइड पोइन्टकै ठिकै प्रपट्टि छ अन्त अहिले चाहिँ हामी यहाँ कफी खानु आँटेको. अन्त धेरै टाढो छैन रहेछ एकदमै नजिक राम्रो रहेछ. केम्बोलाले लिनुहुँदैछ अहिले कफी. केम्बोला कफी कफी छैन अन्त कफी ठुवा खान्थ्यो त्यो होला. वाह अनि आइसक्रिम आइसक्रिम छ हाम्रो है चोकोबार के भन्ने आइसक्रिम अन्त कफी. नाम्ने कफीको कफी बेसी मुद्दा हो केम्बोला. Nice coffee simple though.